नमस्कार, प्राइम सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय समर्थन भने कायमै विक्षिप्त देखिए सभापति लामिछाने छाने संचार माध्यममाथि आक्रोश संसदमा काङ्ग्रेस प्रति ओलीको विज्ञवाड सत्तामा नहुँदा पानी बिनाको माछा बनेको आरोप राष्ट्रिय सहमतिका नाममा सत्तामा विग्रह नल्याउन चेतावनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएका उडान पुनः सञ्चालनको गृह कार्य भारतसँग कुटनैतिक पहल गरिने नेपाल एयरलाइन्सको उडान तत्काल सुरु हुने पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशरफको उडान अस्ी वर्षको उमेरमा निधन र रुस र बेलाूसलाई सहभागी गराए ओलम्पिक बहिष्कार गर्न सक्ने चालिस देशको चेतावनी पाकिस्तानमा क्रिकेट खेल्न नजाने भारतको घोषणा अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच एक अर्कालाई विभिन्न शङ्काको नजरले समय देख्न विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले काँग्रेस सत्ता गठबन्धन भत्काउन लागि परेको आरोप लगाउँदै आएका छन् आजको संसदमा पनि ओलीले अधिकांश समय कांग्रेसलाई कटाक्ष का गर्नका लागि खर्चिए नेपाली अहिलेको सत्ता गठबन्धन तोडाउने प्रयास गरेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओली सशंकित भएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएसँगै नै विभिन्न आशंका गरेका ओलीले आइतबार प्रतिनिधि सभामा सम्बोधन गर्दै कंग्रेसले सत्ता गठबन्धनभित्र खेलेर रा, राजनीतिलाई अस्थिर बनाउन खोजेको बताएका हुन् ओलीले अस्थिरताको राजनीतितर्फ लागे नेपाली कंग्रेसलाई प्रतिउत्पादक हुने चेतावनी पनि दिएका छन् गुमाउ र शैलीमा ओलीले कंग्रेसको रणनीतिमा नफस्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि सचेत गराएका छन् उनले बैठकमा बाघको नीति कथा सुनाउँदै प्रधानमन्त्री दाहाललाई नलोभिन आग्रह गरेका थिए सम्मानित सदनमा नेपाली काङ्ग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझिन सक्नुका छन् काङ्ग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ मन छैन तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ यति बेला नेपाली काङ्ग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ नेपाली काङ्ग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ एक घण्टा लामो भाषणमा ओलीले कङ्ग्रेसले राष्ट्रिय सहमतिका लागि भन्दै आए पनि व्यवहारमा नदेखिएको बताए कङ्ग्रेसलाई दुई हजार बाहन्न दुई हजार अन्ठाउन्न र दुई हजार बहत्तर सालको अनुभवबाट शिक्षा लिन पर्ने आग्रह गरेका छन् निषेधको राजनीति गरेको कङ्ग्रेस पुस दशके उता परेको र अहिले झस्किएको भन्दै उनले कङ्ग्रेसमाथि व्यङ्ग्य गरेका थिए <laughs> नेपाली कङ्ग्रेस विपक्षी दलको नेताले बोल्न पाउनुपर्छ भनेर वेलमा आएको पनि दृष्टान्त छ सभामुखमै यस्तो उहाँहरू गरिराख्नुहुन्छ ओलीले नेपाली कङ्ग्रेस अहिले पानी बाहिरको माछा जस्तै छटपटाएको टिप्पणी गरेका छन् ओलीले कङ्ग्रेसले राष्ट्रपति सभामुख जस्ता पदमा किचलो गर्न खोजेको आरोप लगाए ओलीले बोल्ने क्रममा सरकारको न्यूनतम साझा कार्यक्रममा भएका विषयबारे जानकारी गराउँदै थिए तर कङ्ग्रेस सांसद रामहरि खतिवडाले नियमापत्ति गरे उनले प्रतिनिधि सभा नियमावलीको नियम छब्बिस अनुसार नियमापत्ति गरेको भन्दै ओलीले न्यूनतम साझा कार्यक्रम बारे बोल्न नपाउने बताए खतिवडाले कुनै बारदलीबाट ल्याएको कार्यक्रम संसदमा प्रस्तुत नगरियोस् भनेका थिए एउटा कुरामा आपत्ति धारा के अरे यो नियमावली दुई हजार पचहत्तरको पच्चिस अनुसार हुँदै सामान्य पूर्व प्रधानमन्त्रीले बोल्दा न्यूनतम साझा कार्यक्रमको बारेमा बोल्नुभयो यो संसद चलिरहेको छ सभामुख महोदय चलेका दिनदेखि न्यूनतम साझा कार्यक्रमको अनुहार रूप र कागज हामीले देख्न पाएका छौँ त्यसैले कुनै वार्तालीमा ल्याएको कार्यक्रम यहाँ प्रस्तुत नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु ओलीले रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतले गरेको फैसलाबाट कसले न्याय पायो भन्दै प्रश्न गरेका छन् सर्वोच्चको निर्णयलाई आफूहरूले मान्ने तर लामिछानेको नागरिकताले उजुरीकर्तालाई के अन्याय परेको र के न्याय पाए भन्दै प्रश्न गरेका हुन् बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल नभई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै भएको बताए उनले ओलीका सबै भनाईहरू सुन्दा आफूले उनी नै प्रधानमन्त्री रहेको निष्कर्ष निकालेको बताए उहाँले चाहिँ बारेमा बडो आँसु राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै प्रवासमा बस्ने नेपालीहरूले पठाएको नोट काम लाउने उहाँहरूलाई चाहिँ मताधिकार दिनुपर्छ भने राष्ट्रिय जनमोर्चाले लामो समयदेखि लड्दै आएछ त उहाँले त्यसबारे त गर्नु भएन नि मताधिकार दिनुपर्छ प्रवासीहरूलाई भन्ने आज त गइ आउनुभयो उहाँको सबै बोलीबाट मैले के निष्कर्ष निकालेको छु भने अहिलेको प्रधानमन्त्री माननीय कमल उहाँ नै बैठकमा विभिन्न दलका सांसदहरूले विषयमा सरकारको ध्यान छन् सरकारबाट बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नागरिकता तथा राहदानीका विषयमा अनावश्यक समाचार बनाएको भन्दै पत्रकार तथा सञ्चार माध्यम सञ्चालकप्रति आक्रोश पोखेका छन् आईतवार पत्रकार सम्मेलन करते सभापति लमी छाने विभिन्न संचार उद्यमी तथा तो संपादक नाम नई लीएर आक्रोश व्यक्त करमी छाने के आपू विरुद्ध झुट्टो समाचार लेखे को आरोप लगाया नेपाली प्रिंट मीडिया तथा तो विद्युतीय मध्यम का संचालक तथा तो कही पत्रकार को चर्को आलोचना में उत्रिंग पैसा लीएर समाचार लेखने गे समेत आरोप लगाए मिडियाको आडमा केही मालिकहरूले ठुला कम्पनीको आफ्नो भन्नै पर्ने हो म सरकार चलाउने देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने पत्रकारिता तपाईँ चलाउनु छैन कान्तिपुरलाई दाम नचढाई त बाँच्न पाइन्न बाँध्नै पाइन्न अब विहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु कान्तिपुरमा कुनै पनि आधार सहित हाल्नु

नागरिकता तथा विषयमा और... आफ्नो कमजोरी भएको स्वीकार गर्दै लामी छानेले आफूले यही विषयमा जेल जान परे पनि मान्छेले प्रेसले उठाएका प्रश्नहरूमाथि यति विघ्न असहिष्णु हुँदैन उहाँ किन यति विघ्न असहिष्णु हुनुभयो भन्ने कुरा चाहिँ मेरो विचारमा हामीले आम, बुझ्नुपर्छ तर उहाँ असहिष्णु हुनुभयो भनेर हामी थप उत्तेजित हुने गरी यसमा प्रतिक्रिया व्यक्त गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन आजै रासोपाको बैठकले गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरिने निर्णय गरेको थियो प्रतिनिधि सभामा बीस सीट प्राप्त गरेको रासोपाले उनको अदालतले संसद पद खारेज गरेपछि उन्नाइस सीट कायम छ सरकारबाट फिर्ता हुने निर्णयसँगै लामी छानेको पार्टीका तीन मन्त्री पनि पदमुक्त भएका छन् रवि लामी छानेको सांसद पद खारेज भएसँगै चितवन दुईमा उपनिर्वाचनको चर्चा छ चौतिस हजार मतान्तरले हारेका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका नेता उमेश श्रेष्ठले भने निर्वाचन क्षेत्र सांसदविहीन भएको भन्दै आफूलाई निर्वाचित भएको घोषणा गर्न माग गरेका छन् तर निर्वाचन आयोगले भने उपनिर्वाचनको विकल्प नभएको जनाएको छ वित्तमान निर्वाचन क्षेत्र नम्बर दुई निकै चर्चामा रह्यो जहाँ नेपाली काङ्ग्रेसका तर्फबाट उमेश श्रेष्ठ नेकपा एमालेका तर्फबाट कृष्ण भक्त पोखरेल राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट रविन अधिकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट रवि लामिछाने प्रमुख दलका उम्मेद्वार रहेका थिए चौतिस हजार दुई मतान्तरका साथ रवि लामिछाने निर्वाचित हुँदा काङ्ग्रेसका उमेश श्रेष्ठले चौध र एमालेका कृष्ण भक्त पोखरेलले सोह्र मत प्राप्त गरेका थिए निर्वाचन प्रचार प्रसारको समयमा नै नागरिकता दुरुपयोगको आरोपमा लामिछाने विरुद्ध कैयौं मुद्दा लागेको थियो लामिछाने निर्वाचित भएपछि सत्तारूढ गठबन्धनले उनलाई उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी दिएको थियो गृहमन्त्री भएको एक महिनापछि सर्वोच्च अदालतले माघ तेह्र गतिको संवैधानिक इजलासमा लामिछाने प्रतिनिधि सभामा चितवन क्षेत्र नम्बर दुईमा उम्मेद्वार बन्न अयोग्य भएको फैसला सुनाउँदै नागरिकता पुनप्राप्तिको लागि जान आदेश दिएको थियो त्यसपछि लामिछानेको सांसद र उपप्रधान तथा गृहमन्त्री पद दुवै गुमेको थियो अहिले चितवन दुईमा लामी छानेका निकटतम प्रतिद्वन्दीले आफूलाई निर्वाचित भएको घोषणा गर्दै प्रमाणपत्र उपलब्ध गराउनुपर्ने माग राखेका छन् म सेकेन्ड भएको व्यक्ति दावेदार म हुनुपर्छ र यसमा चाहिँ मैले पाउनुपर्छ भनेर मैले निर्वाचन आयोगमा दिएको छु र निश्चय पनि निर्वाचन आयोगबाट चाहिँ केही निर्णय भइसकेपछि निर्णय हुनुपर्छ जहाँसम्म जतिसक्दो चाँडो यो चाहिँ डेमोक्रेटिक राइट्स डेमोक्रेटिक प्रोसेसमा जाँदाखेरि जतिसक्दो चाँडो निर्णय पाए पायो भने म भोलि जाने भनेको सर्वोच्च अदालत हो वा चाहिँ सही किसिमको निर्णय भयो भयो भने त्यही निर्णयलाई म मान्न पनि तयार हुन्छु उनले शुक्रबार निर्वाचन आयोगमा निवेदन दर्ता गर्दै अयोग्य उम्मेद्वार निर्वाचित भएको कानूनले ठहर गरेपछि वैध बीचमा मतपरिणामको विषयमा बाँकी उम्मेद्वार बीच विवाद नरहेको अवस्थामा उपनिर्वाचन गर्दा राज्यको सिद्ध्याउने काम मात्र हुने बताएका छन् उनले बाँकी उम्मेद्वारमध्ये बढी मत आफ्नो भएका कारण निर्वाचित भएको घोषणा गर्नुपर्ने भन्दै आयोगको ध्यानाकर्षण गराएका छन् उनले सभा निर्वाचन ऐन दुई हजार चौहत्तरको दफा चारको आधारमा आफूलाई निर्वाचित गर्नुपर्ने जिकिर गर्दै सो नगरेमा सर्वोच्च अदालतसम्म पुग्ने चेतावनी समेत दिएका छन् सङ्घीय सरकारमा सत्तारूढ दलको खिचातानीको प्रभाव प्रदेशमा पनि परेको छ लम्बिनी प्रदेशमा नेकपा एमालेबाट प्रदेश, प्रदेश, एमाले प्रदेश सरकारको नेतृत्व गरेको सत्ताइस दिनसम्म पनि मुख्यमन्त्री लीला गिरीले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन् मुख्यमन्त्रीमा गिरी नियुक्त भएकै दिन बिना विभागीय मन्त्रीको रूपमा शपथ खाएका एमालेका नारायण आचार्य र माओवादीका कृष्ण केसीले अहिलेसम्म कुनै मन्त्रालयको जिम्मेवारी पाउन सकेका छैनन् लुम्बिनी प्रदेशमा सरकार गठन भएको सत्ताइस दिन बितिसक्दा समेत मन्त्रीमण्डल विस्तार हुन सकेको छैन जसका कारण स्थायी राजधानी देवखुरीमा सारिएका मन्त्रालय व्यवस्थापनको काम समेत अलपत्र परेको छ लुम्बिनीमा सत्तारूढ दलमा रहेको नागरिक उन्मुक्तिले पहिलेबाट नै असन्तुष्टि जनाइरहेको छ केन्द्र र सुदूरपश्चिममा आफ्नो दलको सहमति नमिलेकोले एमाले नेतृत्वको सरकारलाई समर्थन गरे पनि सत्तामा जाने विषयमा समझदारी नभएको उन्मुक्ति पार्टीले जनाएको छ त्यसमाथि केही दिन अघि बाँकेबाट पक्राउ परेका उन्मुक्तिका सांसद अरूण चौधरीको रिहाई नहुँदासम्म सदन समेत बहिष्कार गरिरहेको उन्मुक्ति पार्टीले जनाएको छ सरकारको मुख्य साझेदार मानिएको नेकपा माओवादी केन्द्रले केही दिन यता केन्द्रको समीकरणलाई हेरेर बसेका कारण पनि सरकार गठनमा ढिलाइ भएको छ प्रदेश सरकारका प्रवक्ता मन्त्री चेतनारायण आचार्यले मन्त्रालयहरूको व्यवस्थापन नभएकोले ढिलाइ भएको दावी गरेका छन् यसअघि सत्र सदस्यीय मन्त्रीमण्डल दस सदस्यमा सीमित राख्ने योजना बनाएपछि मुख्यमन्त्री लीला गिरीलाई भागपण्डा मिलाउन सकस परेको छ दुई स्वतन्त्र सहित सात दलले गिरी नेतृत्व सरकारलाई समर्थन गरेको र सबै दलले मन्त्रीको आकांक्षा गरेका कारण पनि भागबण्डा मिल्न सकेको छैन गिरी मुख्यमन्त्री बनेपछि पटक पटक काठमाडौँ पुगेर शीर्ष नेताहरूलाई भेट गरी समस्या समाधान गर्न आग्रह गरे पनि सरकार विस्तार हुन सकेको छैन पुस सत्ताइस गते मुख्यमन्त्रीमा नियुक्त भएका गिरीले माघ पाँच गते विश्वासको मत पाएका थिए एमाले सहित चार मन्त्रालय माओवादी केन्द्रले तीन जनमत पार्टी राप्रपा र नागरिक उन्मुक्ति पार्टीले एक एक मन्त्रालय पाउने मोटामोटी सहमति भएको छ तर कुन मन्त्रालय कुन दलले पाउने भन्नेमा भने, भने सत्ता साझेदार दलहरूमा विवाद कायमे रहेको छ मुख्यमन्त्री गिरीलाई विश्वासको मत दिएको नागरिक उन्मुक्तिले असन्तुष्टि जनाउँदै राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो तर्फबाट उम्मेद्वारी समेत दिएको छ उता बुटवल मुकामबाट मन्त्रालयका बोर्ड देउखुरी राखिए पनि कर्मचारी र मन्त्रालय व्यवस्थापन हुन सकेको छैन केही कर्मचारी विदामा बसेका छन् भने केहीले कहिले बुटवाल तथा कहिले देउखुरी गरेर समय बिताइरहेका छन् जारी छ हामी आउँछौँ स्वागत छ अब राष्ट्रिय सभाको उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रका सांसद उर्मिला अर्यालले मनोनयन दर्ता गराएकी छन् आइतबार संघीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा स्थापना गरिएको केन्द्रमा पुगेर उनले आफ्नो उम्मेदवारी दर्ता गराएकी हुन् अर्यालको प्रस्तावकमा राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता नारायण काजी श्रेष्ठ छन् भने समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल र सांसद खिमलाल देवकोटा छन् नेपाली कांग्रेस लगायतका अन्य दलले भने उम्मेदवारी नदिने निर्णय गरेका छन् उम्मेद्वारी दर्ता गराएपछि अरियालले तटस्थ र निष्पक्ष भएर संविधान कानूनले दिए अनुसारको भूमिका निर्वाह गर्ने बताएकी छिन् उनले राष्ट्रिय सभालाई प्रभावकारी र जनपक्षीय बनाउन आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने बताइन् गरिमालाई नै पहिले विचार गर्नु जहिले जुन चाहिँ कर्म भन्छु त्यही पद अनुसारको आचरण गर्नु हाम्रो दायित्व हो त्यो नैतिकता पनि हो त्यो हिसाबले मैले तटस्थ हिसाबले नै आफ्नो पदको निर्वाह गर्ने छु र कुनै पनि दलको मान्यज्यूहरूको तर्फबाट कुराहरूलाई सबै मागहरू चाहिँ संयोजन र सहयोग र त्यो सँगहरू चाहिँ दिने छैन माओवादी केन्द्रको स्थायी समिति सदस्य समेत रहेकी अर्याल पूर्व स्थानीय विकास मन्त्रीको समेत जिम्मेवारी सम्हालिसकेकी छिन् तत्कालीन नेकपाको चौथो महाधिवेशनबाट वामपन्थी आन्दोलनमा लागेकी अर्याल गत वर्ष भएको राष्ट्रिय सभाको निर्वाचनमा मधेस प्रदेशबाट निर्वाचित भएकी थिइन् काङ्ग्रेसले राष्ट्रपति चुनावसम्म माओवादीलाई आफ्नो पक्षमा पार्ने रणनीति अनुसार आफ्नो उम्मेद्वारी दिने निर्णयबाट पछि हटेपछि अर्याल निर्विरोध निर्वाचित हुने निश्चित भएको छ अर्थतन्त्रको मूलाधार कृषि भए पनि सरकारले किसानका समस्यामा चासो नदिँदा किसानहरू निकै पीडामा छन् किसानहरू दिक्क भएर अनेक प्रकारले सडकमा आउँदा पनि सरोकारवाला निकाय बेखबर जस्तै छ किसान सडकमा आएको विषयमा संसदमा सांसदहरूले गम्भीर ध्यानाकर्षण गराउँदै बिचौलियालाई तत्काल कारवाहीको माग समेत गरेका छन् देशको बहुसंख्यक नागरिक कृषि क्षेत्रमा छन् पुरानै शैलीबाट खेती गरेर उब्जाइएका खाद्यान्नमा पनि राम्रो उत्पादन नपाउँदा किसान चिन्तित छन् मारमा परेका छन् अझ सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिनुको सट्टा किसानका समस्याप्रति कहिल्यै चासो देखाएको पाइँदैन किसानले खेती गर्ने समयमा मल बिउ तथा सिंचाइ नपाउने समस्या त झन् सदाबहार नै छन् यी यथावत समस्या हुँदाहुँदै पनि किसानले जसोतसो गरेर उत्पादन गरेका उत्पादनले राम्रो मूल्य र रा बजार नपाउँदा किसान मारमा पर्ने गरेका छन् देशमा उत्पादन भएका भन्दा बाहिरबाट आयात गरिएका खाद्य सामग्रीको बढ्दो प्रयोगले किसानहरू वर्षेनी आन्दोलित बन्नु परेको छ अझ गत शुक्रबार चितवनका किसानले आफ्ना उत्पादनले उचित मूल्य नपाएको भन्दै आफूले उब्जाएका सबै तरकारी तथा फलफूल सड़कमा फ्याँकेर आन्दोलन नै गरे त्यस्तै कृषि क्षेत्रमा विभिन्न माग पूरा गर्नुपर्ने भन्दै किसान सङ्घर्ष समिति देशभरका किसानलाई प्रतिनिधित्व गर्दै फरक शैलीमा आन्दोलनमा उत्रिएको छ हाम्रो समस्या के हो भन्दाखेरि अब गाई फर्म छ हाम्रो यहाँ दाना र परालोहरू बढेको बढे हुन्छ अनि दुधको भाउ पनि बढ्दैन समस्या पाल्न गाह्रो छ छोड्नलाई अब धेरै छन् छोड्न भएन आजको मेन आन्दोलनको उद्देश्य चाहिँ अहिले चाहिँ जुन बेसिक लेभलमा किसानहरू छन् नि उनीहरू अत्याधिक धेरै समस्यामा परिसके होइन त्यो समस्यालाई कसरी सल्झाउने भनेर हामीले चाहिँ राज्यसँग जस्तो किसान आयोगसँग छलफल गर्न पटक पटक खोज्दा भने छलफल गर्न तयार नभइसकेपछि चाहिँ अब हामीले आन्दोलन गर्नुपर्छ देखिने रूपमै आन्दोलन गर्नुपर्छ देशव्यापी नै आन्दोलन गर्नुपर्छ भनेर लाग्यो हो यो खास चाहिँ किसानहरूको समस्या सल्टाउन राज्य उत्तरदायी छैन अहिलेको अवस्थामा गरिरहेको किसानहरूलाई पनि प्रोत्साहित हुनुबाट निरोसाहित गर्नु यसको मतलब कुनै पनि सामानहरू उत्पादित गरेको कुराहरूलाई नेपालको सामान उत्पादितलाई मूल्य कम हुने र बाहिरबाटको सामानहरू आएर बिचौलियाहरूले यहाँको किसानहरूलाई मर्का पारी राखेको हुने अनि नेपालको सामान हामीले उत्पादन गरेको जुन खेतीबारीको सामानहरू खेतमै कुहिर जानु यस्ता यस्ता खालका कुराहरूले गर्दा कृषकहरू पीडामा भए जुन तर किसानको हक हितका लागि भनेर स्थापना गरिएको किसान आयोग पनि किसानका समस्याप्रति बेखबर जस्तो देखिन्छ समस्या धेरै छन् समस्याका प्रकृति अनेक छन् अनेक तहमा छन् त्यसो भएको हुनाले तिनलाई क्रमशः समाधान गर्दै अगाडि बढ्न पर्छ हाम्रो पनि निश्चित कार्यदेश छ त्यो कार्यदेशभन्दा माथि हामी जान सक्दैनौँ अगाडि बढ्न सक्दैनौँ किसानको समस्या समाधान नभएको भन्दै बिचौलियालाई कारवाही गर्न संसदमा सांसदहरूले माग गरेका छन् र साथसाथै हिजो मैले एउटा किसान चितवनमा रोइरहेको देखेको छु हजारौँ किसानहरू आज सडकमा आएका छन् सरकारले किसानको वर्गीकरण गरेर अनुदान दिने र उत्पादित वस्तुको बजारको ग्यारेन्टी गर्ने हो भने कृषि क्षेत्रमा युवाको आकर्षण बढ्ने र युवाहरू विदेशी बाध्य हुनुपर्ने अवस्थाको अन्त्य हुने थियो कि प्राइम टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सबिना कार्कीको रिपोर्ट एक महिना लामो सोस्ताने व्रत आइतबार समापन भएको छ पौष शुक्ल पूर्णिमादेखि घर घरमा सुरु गरिएको एक महिने श्री सोस्ताने व्रत माघ शुक्ल पूर्णिमाका दिन विधिवत रूपमा समापन गरिएको हो यस्तै काठमाडौँको साँखु साली नदीमा एक महिना लामो माधव नारायण व्रत पनि समापन भएको छ यस वर्षको साँखुको एक महिना लामो सोस्ताने व्रतमा सहभागी महिला र पुरुषले व्रत समापन गरेका हुन् श्री सुस्तानी व्रत कथामा स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई भन्ने र सुन्ने गरिन्छ विधिपूर्वक एक महिना व्रत गरेकाले माघ शुक्ल पूर्णिमाका दिनमा एक सय आठ जनै एक सय आठ सुपारी एक सय आठ पान एक सय आठ फूल एक सय आठ रोटी एक सय आठ अक्षता तथा विभिन्न थरीका फलफूल धूप बत्ती नैवेद श्रेखण्ड रक्तचन्दन सिन्दूर वस्त्र र मेटी चढाएर व्रतको कामना पूर्ण होस् भने भगवतीलाई अर्घ्य दिने धार्मिक परम्परा छ श्री सुस्तानी व्रत कथामा उल्लेख भए अनुसार एक महिनासम्म विधिपूर्वक श्री सुस्तानी माताको पूजा आराधना गरे श्रीमानको आयु बढ्ने र अभिवाहितहरूले सुयोग्य वर वधु पाउने धार्मिक विश्वास छ श्री सुस्तानीका व्रताहरूले माधव नारायणको दर्शन नगरे व्रत पूरा नहुने र धार्मिक विश्वास समेत रहेको छ नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर एवं पहिलो अर्थ सचिव हिमालय जबराको पञ्चानब्बे वर्षको उमेरमा निधन भएको छ राणाले नेपाली अर्थतन्त्रको विकासमा आजीवन महत्वपूर्ण योगदान पुर्याएको भन्दै उनको योगदानको स्मरण गरिएको छ नेपाल राष्ट्र बैङ्कको पहिलो गभर्नर हिमालय शमशेर राणा यस भौतिक संसारबाट सदाका लागि विदा भएका छन् लामो समयदेखि श्वास श्वासपोश्वासको समस्या झेल्दै आएका राणा उपचारका लागि केही दिनअघि अस्पताल भर्ना भएका थिए हिमालयको निधनले झण्डै शतक लामो नेपाली समाजको विकास राजनीतिक र अर्थतन्त्रको आरोह अवरोहको एउटा साक्षी नेपाली समाजले गुमाएको छ उनको निधनसँगै नेपाल र अर्थतन्त्रको सारथी घुमेको छ राणा परिवारमा जन्मेर पनि प्रजातन्त्र र बहुलवादी शासन व्यवस्थामा विश्वास गर्ने हिमालय खुला बजार र उदारीकरणको पक्षमा थिए साधारण जीवनशैलीमा रमाउने उनी जीवनको उतार्थमा पनि बिग्रिँदो राजनैतिक र रा सत्ता केन्द्रित दलहरूको राजनैतिक गतिविधिलाई नजिकबाट निहाल्दै टिप्पणी गर्न रुचाउँथे उनी र उनको काम उनले पुऱ्याएको योगदानलाई नेपाल राष्ट्र ब्याङ्कका गभर्नरदेखि व्यवसायीहरूले यसरी सम्झिए बनाउन पछिल्लो समय यो उमेरसम्म पनि सक्रिय रूपमा धेरै योगदान गर्नुभएको छ अब सुरुमा राष्ट्र ब्याङ्कको स्थापना पहिलो गभर्नरको रूपमा उहाँले नेपालमा नेपाली मुद्राको प्रचलनको लागि गर्नुभएको जुन चाहिँ योगदान छ राष्ट्र स्थापना स्थापनादेखि राष्ट्र संस्थागत गर्न जुन योगदान दिनुभएको छ संस्थापक गभर्नर मात्रै होइन कि त्यसभन्दा पछाडिका दिनहरूमा पनि धेरै विषयहरू छन् जुन हामी बिर्सन सक्दैनौँ जुन उहाँको चाहिँ योगदान छ नेपालको अर्थतन्त्रमा म चाहिँ भन्छु आज नेपालको अर्थतन्त्रको आर्किटेक्टमा एउटा खम्बा बनाउने हिमालय शमशेर राणाजी पनि हो होइन हाम्रो पारिवारिक सम्बन्ध त आफ्नो ठाउँमा छँदैछ हाम्रो परिवारले पनि एउटा हाम्रो संरक्षक गुमाएको छौँ भनेदेखि पुरा नेपालको अर्थतन्त्रले वित्तीय क्षेत्रले मात्रै भन्दिनँ म पुरा नेपालको अर्थतन्त्रले नै पनि एउटा संरक्षक एउटा बुवाको जुन रोल खेलिराख्नु हुने थियो उहाँलाई हामीले गुमाएको छ कुनै पनि मान्छेलाई केही एउटा उमेर ढल्केर पनि एक्टिभिटी एक्टिभ कति हुन सकिन्छ भन्ने एक्जाम्पल दिनुपर्दाखेरि म उहाँकै नाम लिन्छु म मा हिमालय शमशेर जस्तो चाहिँ नि एक्टिभ हुन सक्यो त्यो एजमा पनि भने इट्स अ बिग अचिभमेन्ट हिमालय राणा पहिलो गभर्नरदेखि पहिलो अर्थसचिव भएका राणाले नेपाली अर्थतन्त्रको जग बसाल्न आर्थिक र नीतिगत कामको सुरुवात गरेर महत्वपूर्ण योगदान दिएका छन् दुई हजार सात सालको परिवर्तनपछि सुवर्ण समसेदले अर्थ मन्त्रालयको नेतृत्व सम्हालेपछि उनी अर्थसचिवमा नियुक्त भएका थिए हिमालयले आफ्नो कार्यकालमा अर्थतन्त्रलाई निश्चित आकार दिने काम मात्रै गरेनन् महत्वपूर्ण आर्थिक र प्रशासनिक सुधारका कामहरू पनि गरे अर्थसचिव भएलगतै उनले मन्त्रालयमा मालपोत विभाग राजस्व विभाग खर्च विभाग बजेट विभाग र आर्थिक मामिला विभाग गठन गरेका थिए आमदानी र खर्चको दुरुस्त हिसाबको अभावमा अर्थतन्त्रको आकार कत्रो छ भन्ने पनि थाहा नभएको समयमा हिमालयले पहिलो बजेट ल्याउने जिम्मेवारी उठाएका थिए दुई हजार सत्र सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्थाको घोषणा गरेपछि अन्य सरकारी कर्मचारीसँगै हिमालय बर्खास्तीमा परेका थिए राणाले नोटमा हस्ताक्षर सुरु गरेका थिए भने देशभरि नेपाली रूपैयाँ चलन चल्तीमा ल्याएका थिए राणाको निधनमा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देववा काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए त्यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल राष्ट्र बैंकका गभर्नर लगायत पशुपति आर्यघाट पुगी राणाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएको उडान पुनः सञ्चालन र नियमित गराउने सन्दर्भमा चासो राखेका छन् आज बिहान विमानस्थल निरीक्षणपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले गौतम बुद्ध विमानस्थलबाट तत्काल नेपाल एयरलाइन्सको जहाज सञ्चालन गर्न पहल गर्ने बताए विमानस्थलमा रोकिएको उडान सुचारू गर्न नेपाल एयरलाइन्सको विमान ल्याउनुपर्ने विषय उठेकाले तत्काल पहल थाल्ने मन्त्री किरातीको भनाइ छ मन्त्री किरातीले विमानस्थलमा नियमित उडानका लागि उच्च स्तरीय तहका साथै कूटनीतिक र मन्त्रालय स्तरबाट प्राविधिक समस्या हल गर्ने प्रतिबद्धता जनाएका छन् उनले विमानस्थलमा रोकिएको उडान नियमित गराउन भारतसँग रूटका लागि प्रधानमन्त्री तहबाट कूटनीतिक पहल गर्ने भन्दै मन्त्री किराँतीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा गौतम बुद्ध विमानस्थलको रोडको एजेन्डा राख्ने बताएका छन् एजेन्डाभित्र यो पर्नेछ र हामीले रुट प्राप्त गर्नेदेखि लिएर कतिपय प्राविधिक कुराहरू छन् त्यसलाई मिलाउने कुरामा हाम्रो रहन्छ अब यो त ग्लोबल टेन्डरमा मार्फत भएको होइन अब त्यहाँ को अबल देखियो त्यसले पार्ने कुरा हुन्छ अब हल्ला कसरी चलेको छ त्यो चाहिँ हाम्रो नियतसँग जोड्नु निरीक्षण अघि विमानस्थलको अवस्थाका बारेमा गरिएको ब्रिफिङमा विमानस्थल सञ्चालनका लागि कुनै कसर बाँकी नराख्न मन्त्री किराँतीले निर्देशन दिएका थिए उनले विमानस्थल देशको अनुहार भएकाले गौतम बुद्ध विमानस्थल सफा राख्न पनि आग्रह गरे उक्त अवसरमा पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारीको अधिकारीले कार्यालयहरूबीच समन्वय गरेर अगाडि बढ्दा धेरै समस्या हल हुने मन्त्री किराती समक्ष विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले रुटका कारणले भारतीय आकाश प्रयोग गर्न नपाउँदा उडान रोकिएको बताएका छन् मन्त्री किरातीले टर्मिनल भवन टावर पार्किङ विशिष्ट कक्ष धावन मार्गको पनि निरीक्षण गरेका थिए राप्रपा नेपालका संस्थापक समूहका नेताहरू र नेकपा माओवादी समाजवादीका केन्द्रीय सदस्य रमेश मेहताले पार्टी परित्याग गर्दै नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन् आइतबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पार्टी प्रवेश कार्यक्रममा राप्रपा नेपाल लगायतका दलबाट पार्टी परित्याग गर्दै बाह्रजना नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका हुन् नवप्रवेशीलाई नेता तथा सांसद लालवीर चौधरीले खादा लगाएर पार्टीमा स्वागत गरेका हुन् सांसद चौधरीले पार्टी सुरु भएको अवधिदेखि अहिलेसम्म पार्टी र पार्टीका नेताहरूमाथि पटक पटक आक्रमणको प्रयास भएको बताए उनले सांसद अरूण चौधरीलाई फिर्ता भएको मुद्दामा राज्यले फेरि समातेको भन्दै आक्रोश पोखेका छन् देश कहाँ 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 छ छ जनता छन् राज्य तर उहाँहरूलाई

इमानुचल राज भटराई लगायत लिटिकापुर घटनामा रसम चौधरी लगायत नेताहरुको संलग्नता नरहेको दाबी गरेका थिए। प्राइम न्यूज अझै जारी छ हामी ब्रेक पछि आउँछौ। ब्रेक पछि स्वागत छ अब बिजनेस न्यूज नेपाल टेलिकमले आज उन्नाइसौं वर्ष पुरा गरी बीस वर्ष पुगेको अवसरमा जन्म जयन्ती मनाएको छ दुई करोड तेह्र लाख पच्चीस हजार भन्दा बढी ग्राहक रहेको व्रहा नेपाल टेलिकमले मोबाइल टेलिफोन सेवा जीएस जिएसएम जी जीपिआरबिएस थ्री जी र फोर जी सेवा दिइरहेको छ जन्म जयन्ती कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले नेपाल टेलिकमका धेरै ग्राहकहरू भएको तर यसले ग्राहक अनुकूल सेवा प्रदान गर्न नसकेको बताएका छन् टेलिकमले देशभरका सबै ग्राहकलाई फोर र फाइभ सेवा उपलब्ध गराउने भने अहिलेसम्म काठमाडौँका बासिन्दाले मात्रै राम्ररी उपभोग गर्न पाएको उनको भनाइ छ

प्रविधिको विकास उपभोक्ताहरूको चाहना तथा बजारको मागलाई दृष्टिगत गर्दै सेवाग्राहीको आवश्यकता र चाहना अनुरूप कम्पनीले आफ्ना सेवाहरूलाई आधुनिकीकरण विकास र परिमार्जन गर्दै आफ्ना सेवाहरू मुलुकका सतहत्तरैवटा जिल्लाका अधिकांश स्थानीय तहहरूमा विस्तार भइसकेको भन्ने जानकारीले हामी सबैलाई गर्वको महसुस गराएको छ विक्रम सम्बद्ध दुई हजार बत्तीस असार एक गते नेपाल दूरसञ्चार संस्थानका रूपमा भए पनि दुई हजार साठी माघ बाइस गते नेपाल दूरसञ्चार कम्पनीका रूपमा दर्ता भएको थियो विक्रम सम्बद्ध दुई हजार एकसठीदेखि यसलाई नेपाल टेलिकम भन्न थालियो नेपाल सरकारको पूर्ण स्वामित्व रहेको टेलिकम विक्रम सम्बद्ध दुई हजार एकसठी वैशाख एक गते नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा रूपान्तरण गरियो जीवन बीमा कम्पनी नेपाल लाइफले चालू आर्थिक वर्षको दोस्रो त्राईमासको प्रगति सार्वजनिक गरेको छ कम्पनीले आइतबार सार्वजनिक गरेको वित्तीय विवरण अनुसार कम्पनीको खोद नाफामा दुई सय सडतिस दशमलव दुई नौ प्रतिशतले बढेको छ समीक्षा अवधिमा कम्पनीको खुद दाबी भुक्तानी सोह्र प्रतिशतले बढेको छ पुष्म शान्तसम्म कम्पनीको लगानी बिस दशमलव चार छ प्रतिशत बढेर एक खर्ब छपन्न करोड पैतालिस लाख बत्तीस हजार रुपियाँ पुगेको छ यस अवधिमा कम्पनीको चुक्ता पुँजी चौध प्रतिशत बढेर आठ अर्ब बिस करोड उना लाख छैसठी हजार रुपियाँ जीवन बीमा कोष एक्काइस प्रतिशत बढेर एक अर्ब पचास अर्ब पचासी चौसठी लाख बयासी हजार रुपियाँ र महाविपत्ति कोष सोह्र प्रतिशत बढेर तिरासी करोड छत्तिस लाख उनापचास हजार रुपियाँ पुगेको छ कञ्चनपुरको भीमदत्त नगरपालिका नौस्थित झिलमिला ताल अवलोकनका लागि पर्यटकहरूको संख्या बढ्दै गएको छ स्थानीय तहले ओझेलमा परेको तालको संरक्षण गरी बाटो निर्माण गरेसँगै प्रचार प्रसार गरेपछि घुम्न जाने पर्यटकको संख्यामा पनि वृद्धि भएको हो तर ताल तथा मन्दिर क्षेत्रमा आवश्यक सुविधा नहुँदा भक्तजनहरू समस्यामा पर्ने गरेका छन् कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित झिलामिला तालको अवलोकन गर्ने र ताल, ताल किनारामै रहेको झिलिमिली देवी मन्दिरमा पूजा अर्चना गर्ने दर्शनार्थीको भिड लाग्ने गरेको छ सदरमुकाम महेन्द्रनगरदेखि करिब पच्चिस किलोमिटर उत्तरी क्षेत्र चुरे चुरेडाँडामा रहेको झिलामिला ताल प्राकृतिक सौन्दर्यताले रिपूर्ण ताल हो वर्षौदेखि एउटै आकार र रङका माछाहरूको झुण्ड रहने तालले दिनमा तीन पटक रङ फेर्ने गर्दछ तालको छेवाइमा रहेको झिलिमिली देवीको मन्दिरको दर्शन र पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास छ यहाँ झिलमिल झिलमिल त्यसको तिन वर्ण हुन्छ एउटा निलो हुन्छ मध्यमा बाह्र बजेमा हेर्नुहुन्छ भने निलो हुन्छ बेलुका सायकालमा कालो भएर जान्छ जस्तै शिवजीको कण्ठमा निला भइहाल्छ त्यस्तो रङ हुन्थ्यो प्रातकाल हेर्नुहुन्छ भने सफा भएर माछा टसुला देखिन्छन् मन्दिर दर्शनका लागि नेपाली मात्र नभई भारतीय दर्शनार्थीहरूको समेत घुइचो लाग्ने गरेको छ विगत लामो समयदेखि झिलिमिली देवीको पूजा अर्चना गर्न आउने र आफूले चिताएको मनोकामना पुरा हुने विश्वास लिएको भारतीय दर्शनार्थीको भनाइ छ ऐतिहासिक धार्मिक सांस्कृतिक तथा पर्यटकीय सम्भावना बोकेको प्राचीन तालको समयमा उचित संरक्षण समर्वर्धन र प्रवर्धन हुन जरुरी छ विगतका वर्षमा उचित पहल हुन नसक्दा तालसँगै रमणीय क्षेत्र ओझेलमा पर्दै गएको स्थानीयको गुनासो छ मन्दिर तथा ताल अवलोकनका ता लागि जाने दर्शनार्थीहरूको लागि उचित शौचालय खानेपानी तथा धर्मशालाको व्यवस्था नहुँदा भक्तजनहरू समस्यामा पर्ने गरेको भक्तजनहरूको गुनासो छ और उसी से हम ये भंडारा और ये लंगर का प्रोग्राम करते हैं कि जिसकी मन्नत पूरी हो जाती है अच्छा। बहुत आते हैं हमारे यूपी से तो हाँ।, हाँ। बढ़िया सुनी जा रही हम तो पहली बार आए हैं ना यहाँ पे अच्छी बुक वो सुनी जा रही कि हाँ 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 मन्नत पूरा होता है लोग तो हमने कहा आपकी हम भी देखें चल के जिला मिलाताल समय पुग्ने आठ किलोमीटर सड़क कालोपत्रे भेपनी समय में मरमत न होता बाटो जीर्ण बन्दै गएको छ झिलामिला ताल संरक्षणका लागि तिन वर्ष पहिले राष्ट्रिय सूचना तथा सञ्चार केन्द्र महेन्द्रनगरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी संरक्षणका लागि पहल थालेको थियो तर ताल संरक्षणमा सरकारले कुनै पहल नगरेको स्थानीयको गुनासो छ देखेको ताल र ताल ताल अमूल्य भनेर बाहिरबाट पर्यटकहरू आइरहेका छन् नेपालमा पनि नेपाल पन, नेपालमा नेपाल पनि टाढा टाढाबाट आएर पर्यटकहरू दर्शन गरेर जाँदैछन् टोयलेट छैन यहाँ सुत्ने व्यवस्था छैन धर्मशाला छैन भान्सा छैन बाबाजीको घर छैन टोयलेट छैन दिनको हजारौँजनाको दर्शकहरू आइरहेका छन् प्राकृतिक सौन्दर्यताले भरिपूर्ण झिलामिला तालको समयमा संरक्षण र प्रबन्धन गरी उचित प्रचार प्रसारका साथै ताल क्षेत्रमा आवश्यक सुविधाको व्यवस्था गर्न सके ताल अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा फ्रिटि हुनेदेखि छ प्राइम टेलिभिजनका लागि कन्चनपुरबाट दिल्लीराज पंतको रिपोर्ट अब स्पोर्ट्स न्यूज महिला साफ अंडर 20 च्याम्पियनसिपमा नेपालले भुटानलाई 4-0 ले भुटान लाई, चार पराजित गर्दै च्याम्पियनसिपमा पहिलो जित हात पारेको छ अमिषा कार्कीको ह्याट्रिकमा नेपालले प्रतियोगितामा पहिलो जित दर्ता गरेको हो खेलको उन्नाइसौं मिनटमा कार्कीले पहिलो गोल गर्दै नेपाललाई अग्रता दिलाएकी हुन् पहिलो हाफको थप गरिएको दोस्रो मिनटमा कार्कीले दोस्रो गोल गर्दै नेपाललाई पहिलो हाफमा दुई शून्यको अग्रता दिलाइन् एकसठ मिनटमा दिपाशाहीको सट्ट भुटानकी गोलरक्षक सोनम पेन्डेनले सेभ गरेको बल रिवार्डमा हुँदा कप्तान पृथ्वी राईले बलको सदुपयोग सुट गर्दै नेपालका एससिसी एसिया कप क्रिकेट दुई हजार तेइस पाकिस्तानमा आयोजना भएमा भारतले सहभागिता नजनाउने भएको छ एसिया कप दुई हजार तेइसको आयोजनाको जिम्मा पाकिस्तानले पाएको छ तर एससिसी का अध्यक्ष समेत रहेका बिसिसी आई का सचिव जय शाहले भारतीय टोलीले पाकिस्तान भ्रमण गर्न नसक्ने स्पष्ट पारेका छन् शाहले पाकिस्तानमा नभए तटस्थ स्थानमा एसिया कप दुई हजार तेइस आयोजना हुनुपर्ने बताउँदै आएका छन् यो तटस्थ स्थान युए हुने सम्भावना छ एसियन क्रिकेट काउन्सिल एसिसी शनिबार बसेको बैठकले एसिया कप दुई हजार तेइसको अन्तिम निर्णय मार्चमा हुने आइसिसी को बैठकबाट टुङ्गो लगाउने निर्णय गरेको छ यता भारतले आफ्नो भूमिमा हुने एसिया कप नखेलेमा पाकिस्तानले पनि भारतमा हुने विश्वकप बहिष्कार गर्ने बताउँदै आएको छ सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय समर्थन भने कायमै विक्षिप्त देखिए सभापति लामिछाने संसार माध्यममाथि आक्रोश संसदमा प्रति ओलीको व्यङ्ग्यवाण सत्तामा नहुँदा पानी बिनाको माछा बनेको आरोप राष्ट्रिय सहमतिका नाममा सत्तामा विग्रह नल्याउन चेतावनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएका उडान पुनः सञ्चालनको गृह कार्य भारतसँग कूटनैतिक पहल गरिने नेपाल एयरलाइन्सको उडान तत्काल सुरु हुने पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशरफको उनान असी वर्षको उमेरमा निधन पाकिस्तानी सेनाद्वारा शोक व्यक्त